साथीहरु आज हामी चाहिँ पानी परे पनि पानीमा छाता छाता रेनकोट सेनकोट लाएर शिवपुरीतिर हाइकिङ लागेका छौँ। पानी आज कोही अब गुगलले चाहिँ पुरै दिनैभरि पर्छ भने त दिनैभरि नपरे त ठिकै हो, अहिलेसम्म त भिजे छैन। दिनैभरि पऱ्यो भने चाहिँ भिजिन्छ होला। आज अब सकभर भिडियोमा चाहिँ 3-4 वटा झरना कभर गर्ने योजना छ। हेरौँ कतिवटासम्म झरना कभर गरिन्छ। हाम्रो ग्रुपमा चाहिँ एकजना घलेसर जोडिनुहुन्छ। कता यता मन्दिर अगाडि बस्नु भनेको थियो, अब कतातिर छ हेर्नुपर्छ। खै घलेसर ए ऊ हात लगाउँछ हाम्रो घलेसर। किन्यो खाजा किन्यो, खाजा किन्यो। ओहो घलेसर हामीले सधैँ खाने रहेछ, रोकेर राखेको छ। के बुकिङ गर्यो? एउटा यो बुकिङ गरेर हाम्रो सदाबहार खानेकुरा त्यो भयो। यो त रोकेर के छ ल, कति लान्छ? एउटा लय पुगिहाल्छ नि। अरू के लाने हो र? बाटोमा एउटा झर्ना देखिसक्यो। केटाहरू झर्नाबाट फोटोसोटो खिचेर नै आइसक्यो। केटाहरूले पैसा तिर्नुपर्छ, टिकट लिनुपर्छ। एउटा छोटो ज्ञान पनि लिउँ न बाबासँगबाट। यो यस्तो बगिरहेको पानीले धेरै काम गर्न दिन्छ। पहिलो मुख धुन दिन्छ, त्यसमा नुहाउन नि दिन्छ। त्यस्तै पऱ्यो भने आफै बुझ्नु होला। पौडी खेल्न पनि मिल्छ, माछा मार्न नि मिल्छ। ल अब चाहिँ एकछिन ललिपप ब्रेक ल्याएको छ हामीले। अब सबैजना ललिपप झिकेर खाना थालेको छ। म नि खानु पर्यो। सौरभको खै त? मेरो खल्टीमा छ। ठिक छ, ठिक छ। सौरभ एउटा कथा भन्नु न। कथा गाइज, हामी चाहिँ अब लगभग यो स्टार्टिङ पछिको दोस्रो झरना भेटाउँदैछौँ होइन। अब म देखाइहाल्छु। यहाँनिर हामी जाँदैछौँ अगाडि थोरै 1 मिनट जति। ल है ल गाइज, एउटा झरना भेट्यो। झरना बवाल छ, कति ठुलो छ हेर है, हेर है। अझ भ्याँदैन। ल ल ल ल ल ओ माई गड। अब चाहिँ दोस्रो ललिपप खाइयो। खोले तिमीहरूले खोल। खोल्नै जाउँ। दोस्रो ललिपप ब्रेक। गाइज, हाम्रो तेस्रो झरना हो यो। बाटोमै छ यो। दामी छ, हेरौँ है गाइस। चलो किन जाने तिमी?
खोलेर जाने हुन्छ त त्यहाँबाट खिचौँ एउटा क्लिप ओ त्यताबाट खिचौँ क्या हो त्यताबाट खिचौँ भने आज पुरै झर्ना हन्टिङमा हिँडेको झर्ना थुप्रै भेटिसक्यो रमाइलो झर्ना पनि Me and my brother chilling at waterfall. Yo! गाइस झर्ना हेर्न जाँदैछौँ होइन यस्तो बाटो त हेर्नु त यस्तो अप्ठ्यारो छ यहाँबाट तल जाने रहेछ है निकै अप्ठ्यारो छ अब जाँदाखेरि चाहिँ क्यामेरा अब हुँदैन होइन ल ओके कहाँ ढुङ्गा आयो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ एकदमै राइन्दाले चाहिँ गाह्रो भएको छ त्यहाँनिर राइन्दाले गाह्रो भएर जुत्तै खोल्नु भएको छ जुत्तै तल बगेर त्यो एउटा उयो यस्तो ठाडो छ गाइसहरू है यस्तो जुत्ता यहाँ आइपुगिसकेको छ राइन्दाको अहिले अर्को जुत्ता नि आउँदैछ यहाँनिर यहाँ म चाहिँ स्टप गर्दैछु यस्तो एङ्गल खिच्ने हो भने त लास्टै गाह्रो छ बाटो यस्तो पुरानो सम्बन्ध छ ल जो दाइले आइपुग्नु भयो राइन्दा आइपुग्नु बाँकी राइन्दालाई चाहिँ निकै नै कठिन भएको छ यहाँसम्म आइपुग्नको लागि ल यहाँ भिडियो बनाउँदाखेरि लामखुट्टेले लगभग 10-15वटा किस हान्यो होला यहाँ मलाई ल राइन्दाले फाइनली रिच गर्नुभएको छ हामी यहाँ आउनुको मेन उद्देश्य होइन यो झर्ना हेर्नको लागि हो साथीहरू यहाँ अलिक देखाएमा गल्ती जान्छ है त हामी अब र झर्ना चाहिँ यही हो है गाइजहरू आज सुनेको छैन थाहा छैन तर यही झर्ना हेर्नको लागि हामी यस्तो डाँडा चढेर आएको छ साथीहरू ल चढेर त के भयो भने झरेर आएको छ चढेर जानुपर्छ यहीँबाट झर्ना चाहिँ यही हो है ल adventure. Yeah, we rock. Yo, our battery is over here.
प्लेन बन्दैछ है गाइज जो तिमी छौ भने बेबी जो क्युट पंखा नि हाल्नु पर्यो नि प्लेन राम्रो देख्दैन र प्लेन उड्न असफल भएको छ खराबी आइगयो नेपालको डोमेस्टिक प्लेन परेछ पेपर मोटो भएछ त्यो त पत्रिकाको बनाइदियो घुम्नु पर्यो है तलतिर झर्न खोज्यो क्या सिधै अलि गरौँ चाहिएलाई अर्को 2-4 वटा बनाउनु पर्छ नि उल्टा हावा लागेको छ यता लगाइरहेको फेरि ल अब पाइलट चेन्ज हुनुभएको छ अब प्लेनको खराबी भन्नुभएको थियो दिपक दाइले उड्न लाग्यो रेडी भइसक्यो इन्जिन ताते नि ल पाइलट चेन्ज हुँदा पनि उड्न असफल भएको छ तर त्यो हावा उल्टो चलिरहेको त्यो त आइदिएर हेरौँ है कहाँ गयो ल प्लेन क्र्यास भएको छ ल भ्यू हेरेर रमाइलो अर्को प्लेन पनि घुप्टो पर्न पुगेको छ यहाँनिर नेपाल सरकारले ल त्यो इन्जिन तात्दैछ ए त यो यता आयो अर्को उता गयो कता उडाएछ है हो ल यस्तै उड्नु त